बोला ए तेरो क्यू तेरो नमस्कार टेक्निकल भोइस च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। अहिलेको अवस्थामा एकदमै ट्रेन्डमा रहेको यो गीतमा तपाईले पनि भिडियो बनाउन चाहनुहुन्छ भने सके तेरो नाउ खोलाले खाए त गाजा आफ्नै बाउ तपाईको लागि यस भिडियो एकदमै महत्त्वपूर्ण छ। त्यसकारण यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र तपाईले पनि ट्राई गर्नुहोला। आउनुहोस् भिडियोतर्फ लागौँ। तपाईं सर्वप्रथम जानुपर्ने हुन्छ टिकटकमा जानुहोला साथीहरू। पहिला टिकटकमा छिर्नु होला र तपाईले चाहिँ यो सर्च बक्समा गएर चाहिँ तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ मिलेना लेभल तेरो बाउ बोला हे भनेर। त्यस पछाडि चाहिँ तपाईले त्यो गीतलाई चुज गर्नुपर्ने हुन्छ जुन यो रहेको छ। त्यस पछाडि यसलाई चाहिँ तपाईले सेभ गर्नु होला। सेभ गरिसकेपछि तपाईँ ब्याक जानु होला र क्यापकट भन्ने एप तपाईले डाउनलोड गर्नुभएको छैन भने सर्वप्रथम डाउनलोड गर्नु होला। यो सजिलोसँग भेटिन्छ, तपाईले प्ले स्टोरमा मजाले भेट्न सक्नुहुन्छ। जस्तो प्ले स्टोरमा जानु होला, क्यापकट भनेर लेख्नु होला। क्यापकट लेखिसके पछाडि आइहाल्छ। तपाईले चाहिँ क्यापकट लेखेर यो एपलाई डाउनलोड गर्नु होला र यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि यो न्यू प्रोजेक्ट भनेर लेखेकोमा टच गर्नु होला र देख्न सक्नुहुन्छ अहिले हाम्रो यो भिडियोमा छ। यसलाई चाहिँ फोटोमा लानु होला। फोटोमा लैसकेपछि तपाईले यहाँ एल्बम भन्नेको छेउमा टच गर्नु होला। तपाईले कुन फोटो युज गर्न चाहनुहुन्छ त्यही फोटोलाई चुज गर्नु होला। जस्तो म एउटा फोटो यहाँबाट चुज गरेँ र तपाईले विभिन्न ठाउँबाट चुज गर्न सक्नुहुन्छ। एउटा यहाँबाट अर्को फाइलबाट तपाईले मजाले चुज गर्न सक्नुहुन्छ। तपाईले यहाँ 9वटा फोटो चुज गर्नुपर्ने हुन्छ र 9वटा फोटो चुज गरिसकेपछि तपाईले यसलाई एड गर्न सक्नुहुन्छ। एड गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ, यसरी आउनेछ तपाईको। र तपाईँ सर्वप्रथम सुरुमा गर्नुपर्ने यो तलपट्टिको यो यसलाई स्क्रोल गर्नु होला। तपाईँ फर्म्याट भन्ने अप्सनमा जानु होला र त्यस पछाडि चाहिँ तपाईले 9:16 भन्नेलाई टच गर्नु होला। 16:9 भन्नेलाई टच गर्नु होला। त्यो फोटोलाई टच गर्नु होला र त्यस पछाडि चाहिँ एडिट भन्ने अप्सन रहेको छ। एडिट भन्ने अप्सनमा जानु होला र यसलाई रोटेट गर्नु होला। यसरी सबै फोटोलाई रोटेट गर्नु होला। जस्तो कि म यहाँ सबै फोटोलाई रोटेट गर्छु। एडिटको अप्सनमा जानु होला, यसरी रोटेट गर्नु होला। यसमा नि त्यही गर्नु होला, सेम प्रोसेस। एडिटको अप्सनमा जानु होला, रोटेट गर्नु होला र सबै फोटो रोटेट भइसके पछाडि हाम्रो काम भनेको अब फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। ड्युरेसनको लागि पहिलो फोटोलाई चुज गर्नु होला र यसको ड्युरेसन चाहिँ 2.7 राख्नुपर्ने हुन्छ। जस्तो कि यसको ड्युरेसन घटाउनु होला, 2.7 मा राख्नु होला, ट्याक्कै 2.7। र त्यस पछाडि यो पछाडिका फोटोमा 6वटा फोटोमा 2.7 राखिदिनु होला। 2.7 यसरी नै 6वटा फोटोलाई 2.7 राखिदिनु होला र बाँकी रहेको फोटोलाई चाहिँ एउटालाई 2.0 र अर्कोलाई 1.4 राख्नु होला। 2.0 राख्नु होला, यसलाई 2.0 राख्नु होला र यसलाई लास्टलाई चाहिँ 1.4 राख्नु होला। 1.4 ओके। यति गरिसकेपछि तपाईको यो लास्ट इन्डिङमा यो इन्डिङ भनेर पार्ट आउला, यसलाई चाहिँ डिलिट गरिदिनु होला। यसको वाटरमार्क हो, यसलाई डिलिट गरिदिनु होला र यस पछाडि चाहिँ हाम्रो काम एनिमेसनको काम सुरु भयो। एनिमेसनमा जानु होला र कम्बो भन्नेमा जानु होला। त्यस पछाडि चाहिँ तपाईँ स्पेनिङ टप भन्ने छ, यसको चाहिँ त्यसमा जानु होला। स्पेनिङ तलपट्टि देख्न सक्नुहुन्छ स्पेनिङ भनेर लेखेको छ। स्पेनिङ 1 हो यो, टप 1 र स्पेनिङ 2 हो यो। यसलाई टच गर्नु होला र यसको ड्युरेसन यो ड्युरेसनलाई फुल गरिदिनु होला र राइट लगाइदिनु होला। सेकेन्ड, थर्ड, फोर्थ सबैलाई पनि एनिमेसनमा जानु होला र कम्बोमा जानु होला। त्यस पछाडि चाहिँ तपाईँ पेन्डुलम इन 1 भनेर लेखेको छ, यसलाई चाहिँ टप गर्नु होला। यसलाई यसको ड्युरेसन फुल गरिदिनु होला। अर्कोलाई पनि अप्सनमा जानु होला र एनिमेसनमा जानु होला र कम्बोमा जानु होला। यहाँ चाहिँ पेन्डुलम इन लेखेको छ, पेन्डुलम भनेर लेखेको छ, यसलाई चाहिँ राइट लगाउनु होला। अर्कोमा जानु होला, त्यस पछाडि एनिमेसनमा जानु होला, कम्बोमा जानु होला र पेन्डुलम इन भनेर लेखेको छ, यसलाई चाहिँ टच गरिदिनु होला, राइट लगाउनु होला। त्यस पछाडि चाहिँ बाँकी रहेको सबै फोटोमा यसरी नै लगाउनु होला। यो मिलाउन्जेलसम्म तपाईँले चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला। एनिमेसनको काम सके पछाडि तपाईँ सुरुको अप्सनमा जानु होला र सुरुको फोटोलाई छोडेर सेकेन्ड फोटोमा चाहिँ हामीले इफेक्ट राख्ने गर्छौँ। सेकेन्ड फोटोको यो सुरुको अप्सनमा आउनु होला, टच गर्नु होला र भिडियो इफेक्टमा जानु होला।
त्यस पछाडि चाहिँ मोडमा जानु होला। मोडमा जानु होला। मोडमा गइसकेपछि हाम्रो चाहिँ मेटेरियल भन्ने लेखेको छ, यो सेकेन्ड अप्सनमा टच गरिदिनु होला। योभन्दा पछाडिका सबै फोटोलाई त्यही नै गरिदिनु होला। यो फोटो अनुसारको यो मिलाउनु होला, साइज ट्याक्कै यो फोटो अनुसारको साइज मिलाउनु होला। फोटो अनुसार छ कि छैन यसलाई साइज मिलाउनु होला र यसलाई फेरि कपी गर्नु होला। फोटो अनुसारको साइज मिलाउनु होला। मेरो घरि ठुलो भएको छ, घरि सानो भएको छ र यसलाई फेरि कपी गरिदिनु होला र फोटो अनुसारको साइज मिलाउनु होला र फेरि कपी गरिदिनु होला र फोटो अनुसारको साइज मिलाउनु होला, फेरि कपी गरिदिनु होला र फेरि कपी गरिदिनु होला र त्यस पछाडि लास्ट यो दुईटा अप्सनमा मिल्दैन, फेरि कपी गर्नु होला र यसलाई चाहिँ मिलाउनु होला, क्रप गर्नु होला। त्यस पछाडि फेरि कपी गर्नु होला र यसलाई चाहिँ मिलाउनु होला। यति गरिसकेपछि हाम्रो एडिटिङको काम चाहिँ सकिएको छ। जस्तो म यसलाई प्ले गरेर देखाउँछु। यस्तो राम्रो तरिकाले भिडियो बनेको छ र अब यो सबै हालिसकेपछि तपाईँले यो फोटोलाई टच गर्नु होला र यसको साइज अनुसारको मिलाउनु होला। यो साइज अनुसारको यसलाई जुम गर्नु होला, यसरी जुम गर्नु होला र त्यसै गरी अर्को फोटोलाई टच गर्नु होला र यसलाई पनि जुम गर्नु होला र तपाईँको फोटोलाई ट्याक्कै यो स्क्रिनमा मिल्ने तरिकाले यसलाई चाहिँ मिलाउनु होला र त्यसरी सबै फोटोलाई स्क्रिनमा मिल्ने तरिकाले सबै फोटो मिलाउनु होला। जस्तो कि मेरो कुनै पनि फोटो मिलिरहेको छैन, यो सबै फोटोलाई चाहिँ स्क्रिनमा मिल्ने तरिकाले आफ्नो फोटोलाई मिल्ने तरिकाले बनाउनु होला। सबैलाई यसरी जुम गर्नु होला र यस पछाडि यसलाई चाहिँ सेभ गरिदिनु होला। सेभ हुनेन्जेलसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र आडमै रहेको नोटिफिकेसन बेललाई नै अन गरिदिनु होला र हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला। हाम्रो यो भिडियो सेभ भइसकेको छ। यस पछाडि यसलाई डन गरिदिनु होला। डन गरिसकेपछि न्यू प्रोजेक्टमा जानु होला र हामीले बनाएको भिडियोलाई टच गर्नु होला र यसलाई एड गर्नु होला। एड गरिसकेपछि तपाईँकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र तपाईँ चाहिँ सुरुमा तपाईँले यहाँ फर्मेट भनेर लेखेको हुन्छ, फर्मेटमा जानु होला, नो इक्वल टु 16 बनाउनु होला। त्यस पछाडि चाहिँ तपाईँकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र त्यस पछाडि चाहिँ तपाईँ चाहिँ यसलाई चाहिँ ब्याक जानु होला र त्यस पछाडि तपाईँले यो भिडियोलाई टच गर्नु होला र यसको एडिट भन्ने अप्सन हुन्छ, यो एडिट भन्ने अप्सनमा टच गर्नु होला र यसलाई रोटेट गर्नु होला, डबल रोटेट गरिसकेपछि तपाईँकोमा यो एकदमै राम्रो फर्ममा आउनेछ। यस पछाडि चाहिँ तपाईँले म्युजिकको काम गर्नुपर्ने हुन्छ, जस्तो कि पछाडिको अडियोको काम गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले सर्वप्रथम सिकाएको थिएँ। तपाईँले यो भिडियो सेभ गर्नुभएको छ होला, तपाईँ अडियोको अप्सनमा जान सक्नुहुन्छ, अडियोको अप्सनमा र त्यस पछाडि साउन्डको अप्सनमा जान सक्नुहुन्छ। साउन्डको अप्सन गइसकेपछि यो सेकेन्ड अप्सन यो फोल्डरमा जान सक्नुहुन्छ। एक्स्ट्रा साउन्ड प्रुफ भिडियो भनेर लेखिएको छ, यसमा जान सक्नुहुन्छ र तपाईँले अहिले सेभ गरेको भिडियोलाई टच गरिदिन सक्नुहुन्छ र यसलाई चाहिँ इम्पोर्ट साउन्ड ओन्ली भनेर टच गरिसके पछाडि चाहिँ तपाईँकोमा चाहिँ त्यसको साउन्ड आउनेछ। तपाईँले यसरी साउन्ड हालिसके पछाडि यसको साउन्ड चाहिँ बढाउनु पर्ने हुन्छ। जस्तो कि तपाईँले यसलाई चाहिँ टच गर्नु होला र यसलाई चाहिँ बढाउनु होला। यस्तो तरिकाले तपाईँले मजाले भिडियो बनाउन सक्नुहुन्छ। तपाईँले यसरी चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला र आगामी नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिजेलको लागि बिदा दिनुहोस्। नमस्ते, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।